म्यानपावर कम्पनीहरूले पूर्व स्वीकृति नै नलिकन वैदेशिक रोजगारीमा चाहिँ कामदारहरूलाई पठाउनको लागि अन्तर्वार्ताहरू लिने गरेको अनि मेडिकलहरू गराउने गरेको भन्नाले टिकट पासपोर्ट बनाएर टिकट लगत्तै उडान्छ भन्नाले बोला थियो। पछिल्लो समय वैदेशिक रोजगारमा पठाउने म्यानपावरहरूले डिमान्ड आउनु अगावै अन्तर्वार्ता लिने गरेको गुनासो बढ्दै गएको छ। छापा मार्ने क्रममा उक्त म्यानपावरबाट 400 भन्दा बढी संख्यामा पासपोर्टहरू समेत फेला परेको छ। वैदेशिक रोजगार विभागको टोली खटिए त्यहाँ पुग्दा वस्तुगत अवस्था त्यस्तै प्राप्त भयो। दर्शक महानुहरू, पछिल्लो समय वैदेशिक रोजगारीमा एउटा व्यथिति जुन एकदमै मौलाएको अवस्था छ। म्यानपावर कम्पनीहरूले पूर्व स्वीकृति नै नलिकन वैदेशिक रोजगारीमा चाहिँ कामदारहरूलाई पठाउनको लागि अन्तर्वार्ताहरू लिने गरेको अनि मेडिकलहरू गराउने गरेको, त्यसपछि पुलिस रिपोर्टहरू पनि लिने गरेको चाहिँ धेरै यस्ता घटनाहरू आइरहेका छन् र यस्ता गुनासाहरू हामीले प्राप्त गरेका छौँ। यसै क्रममा चाहिँ आज अल आसमास्क कम्पनीमा चाहिँ यो एउटा म्यानपावर कम्पनी हो, यो म्यानपावर कम्पनीमा वैदेशिक रोजगारीमा पठाउने केएफसी कम्पनीमा पठाउने भनेर अन्तर्वार्ता लिइरहेको जानकारी प्राप्त भएपछि वैदेशिक रोजगार विभागको टोली चाहिँ त्यहाँ खटिएको छ। वैदेशिक रोजगार विभागले काठमाडौँ स्थित अल आसमाक्स कम्पनी प्राली म्यानपावरमा छापा मारेको छ। विभागले उक्त प्रालीमा छापा मारेर कागजातहरू नियन्त्रणमा लिएको छ। सो म्यानपावर कम्पनीले रोजगारीका लागि कुवेतको केएफसी कम्पनीमा पठाइदिने भन्दै मागपत्र नै प्रमाणीकरण नगरी अन्तर्वार्ता लिइरहेको भेटिएको हो। विभाग टोली आकस्मिक म्यानपावर कम्पनीमा पुग्दा उक्त म्यानपावरले ठूलो संख्यामा कामदारहरू छनौट गरिरहेको फेला परेको थियो। अन्तर्वार्तामा सहभागीहरू एजेन्टहरू मार्फत उक्त म्यानपावरमा पुगेको पाइएको छ। म्यानपावरमा विभाग टोली पुग्दा म्यानपावरले कम्पनीबाट आएको डिमान्ड तथा सरकारसँग पूर्व स्वीकृति समेत नलिई अन्तर्वार्ता लिइरहेको फेला परेको छ। तपाईहरुलाई उहाँले बोलाउनु भएको थियो? उहाँले बोलाउनु भयो? अनि बोलाएको कसले हो? त्यो एजेन्ट खोइ त, एजेन्टलाई बोलाउनु त। एजेन्टलाई बोलाउन। कहाँ छ एजेन्ट? तपाईलाई बोलाएको मान्छे जस्तो तपाईलाई विश्वास छैन। विश्वास भर्दै यहाँसम्म आउनु होला। तपाईले एजेन्टलाई बोलाइहाल्नु त, फोन गरिहाल्नु। कन्ट्याक्टकै मान्छे हो त। तपाईले कन्ट्याक्ट गर्नुपर्छ। को हो? जिम्मेदारसँग बरु तपाईको कन्ट्याक्ट भएन, हाम्रो सञ्चालकसँग कन्ट्याक्ट भएन तपाईको। तपाई त मेन पहिलो कन्ट्याक्ट तपाईले दोहोरो रूपमा चिन्जानु भएको त एजेन्ट हो। उहाँहरुले बोलाउनु त कुनै जनाले को आउँछ? त कसैको नजिकै छ भने बोलाउनु न। नजिकै भएको मान्छे जसलाई बोलाउँदा पनि हुन्छ। नाम के हो भाइको? उपेन्द्र बहादुर खत्री। के रे? उपेन्द्र बहादुर खत्री सर। उपेन्द्र बहादुर खत्री गोर्खानी नेपालगञ्ज। अनि नेपालगञ्ज अनि कसले खबर कसले गर्यो? साथीले थियो त्यो आएको। साथीले? साथीले राम्रो डिमान्ड आयो भने त्यो आएको। अनि त्यो विज्ञापन सेवन सबै हेरे हो? बोल्दै साथीको घरमा एजेन्टले भने साथीले कि एजेन्टले? साथी हो। साथी हो? साथीको उले नाम पनि थाहा लगा छ? गइसक्यो उता। इन्टरभ्यू दिन आएको? एकछिन बस्नु है बहिनी। अनि भाइको नाम? विक्रम बहादुर अनि घर कहाँ? कञ्चनपुर। कञ्चनपुर। कति दिन भयो आएको? मलाई 2 हप्ता भइसक्यो। 2 हप्ता भइसक्यो। के अन्तर्वार्ता कि बसेको? अनि एजेन्ट भन्नाले टिकट पासपोर्ट बनाएर टिकट लगत्तै उडान्छ भन्नाले बोला थियो। अनि त्यो भएर आएर पासपोर्ट बनाएर 3 दिनमा पासपोर्ट निकाल्यो। एयरपोर्ट बनाएको? हजुर। अनि कति स्यालेरी हुन्छ के भनेको थियो? 120 केडी हुन्छ भनेको थियो। अनि काम केएफसीमै भनेको थियो भन्दा अनि हिजो मैले नि काम त भयङ्कर राम्रो मल्टिनेसनल कम्पनी छ केएफसी। मैले चाहिँ डिमान्ड लेटर माग्नु भन्ने कुरा गरेर हिजो मागेको थियो। उहाँले चाहिँ अनि यो आन्तरिक हिसाबले पनि हाम्रो यहाँ डिमान्ड आउँछ, हामीले सबै कुरामा त्यो पेपरहरू सो गर्न मिल्दैन भन्ने कुरा गर्नुभएको थियो। मैले डिमान्ड लेटर माग्दाखेरि त्यो लेटर मागेको भाइले? हजुर, मैले बुवाले माग्नु भएको थियो। अनि मैले भन्दाखेरि चाहिँ हाम्रो आन्तरिक हिसाबले चाहिँ यो कुराहरू पनि हुन्छ, अब सबै कुराहरू बाहिर न्युज पेपरमा अनलाइनमा हामीले देखाउनु मिल्दैन भन्ने कुरा गर्नुभएको थियो। ट्रेनिङ लिनुभएको छ बहिनीको? अनि तपाईहरु वास्तवमा स्मार्ट त मान्छे, स्मार्टै हुनुहुन्छ होइन? वेटरको ट्रेनिङ लिएर वेटरको जब दिला नि त? स्किल हो भने सिकेरमा जानु है। एजेन्ट मार्फत अथवा एजेन्टको नाम के हो? कम पाइन्छ। एजेन्टको नाम खै के भन्नु मलाई थाहा भएन, तर मैले बोलाएको छु। एकदमै थोरै इन्कम अनि यो यहाँ आज इन्टरभ्यू छ, यता छ, विज्ञापन कतै हेर्नु भएको थियो? हैन, उहीँबाट थाहा भयो। तर थाहा छैन। एजेन्टलाई समात्न सकिँदैन, कहाँ जान्छ जान्छ।
मेन पावरको दर्ता हुन्छ हाम्रो विभागमा, उहाँहरूको ऱ्यापिडली टच हुन्छ। जस्तै अहिले यो काममा उहाँहरूले जे गर्नुभयो, भोलि बिहान फेरि अर्को राम्रो कामको लागि पनि विभाग आएर यही मेन पावरलाई हामीले एप्रिसिएट गर्नुपर्ने हुनसक्छ कि विदेशमा एकदम भनेको काम भनेको तलब दुःख नपाउने गरी सबै त्यो करारनामा अनुसार चाहिँ सेवा सुविधा दिएर त्यो कामदारलाई त्यहाँ पुऱ्याएर फेरि करार सकेपछि नेपाल फिर्ता ल्याउनु पनि सबै कुरा गरेर हाम्रो रेकर्ड अप टु डेट हुन्छ सबैको। यही मेन पावर आएर हामी एप्रिसिएट गर्नुपर्ने अवस्था पनि हुन्छ। बुझ्नुभयो नि? सबै अवस्थामा मेन पावर गलत हुन्छ भन्ने हुँदैन, तर कहिलेकाहीँ बिचको एजेन्टले तपाईँहरूलाई दुःख दिएको हुनसक्छ। अहिले त तपाईँहरू मेन पावरमै आउनु भएको छ, यसमा चाहिँ मेन पावरको कमजोरी देखियो। डिमान्ड लेटर नआइकन तपाईँहरूसँग अन्तर्वार्ता लिन पाइँदैन। पत्रिका सूचना डिमान्ड लेटर आउँछ, त्यो तपाईँहरूसँग सम्बन्धित भन्दा पनि मेन पावरसँग सम्बन्धित हो। विभागलाई पूर्व स्वीकृति दिन्छ, पत्रिकामा सूचना प्रकाशन गर्छ अथवा अनलाइनतिर सूचना हाल्छ। त्यसपछि त्यो 1 हप्तासम्म समय दिन्छ। तपाईँहरूले आवेदन हाल्नुहुन्छ, यहाँ नाम लिस्ट टिपाउनुहुन्छ, अनि बल्ल आएर तपाईँहरूले अन्तर्वार्ता दिने हो। त्यहाँ लेखेको दिनमा मात्रै, त्यहाँ लेखेको दिनभन्दा अगाडि पछाडि आएर अन्तर्वार्ता दिनुभयो भने त्यो पनि फेक हो। बुझ्नुभयो नि? धेरै कुरा बुझेर गयो भने सजिलो पनि हुन्छ काममा। अब दुःख गर्नु पऱ्यो, बाँकी कुरा चाहिँ अन्याय अथवा शोषणतिर परिँदैन, होइन भने दुःख पाइन्छ। पछि राज्यले अब एकैचोटि 150 जना जाँदैछ, 15-20 जनालाई केही गरी काम पाउने अवस्था होला अथवा केही होला, त्यो पनि डिमान्ड लेटर छैन। त्यहाँको राज्य पनि उसलाई पनि बाध्यकारी हुँदैन तपाईँहरूलाई संरक्षण गर्नलाई। दुःख पाउनुहुन्छ तपाईँले। पछिल्लो समय वैदेशिक रोजगारमा पठाउने म्यानपावरहरूले डिमान्ड आउनु अगावै अन्तर्वार्ता लिने गरेको गुनासो बढ्दै गएको छ। यस्तो अवस्थामा विभागमा उक्त म्यानपावरले पूर्व स्वीकृति नै नलिई तथा विज्ञापन समेत नगरी अन्तर्वार्ता लिइरहेको भन्ने सूचना विभागलाई प्राप्त भएको थियो। विभागले आकस्मिक छापा मार्ने क्रममा डिमान्ड नै नआएको कम्पनीको लागि 100 जनाभन्दा बढीको सङ्ख्यामा अनाधिकृत रूपमा अन्तर्वार्ता भइरहेको फेला पारेको थियो। विभागले उक्त म्यानपावरको सम्पूर्ण कारोबार बिहिबारदेखि नै रोक्का गरी थप कारबाहीको प्रक्रिया अगाडि बढाउने जनाएको छ। उक्त म्यानपावरले डिमान्ड स्वीकृति अगावै दर्जनौं व्यक्तिहरूको मेडिकल समेत गराएको पाइएको छ। वैदेशिक रोजगारको प्रक्रिया अन्तर्गत सरकारले विज्ञापन स्वीकृति दिएपछि मात्र म्यानपावरले अन्तर्वार्ता लिन सक्छ। साथै अन्तर्वार्तामा पास भएपछि मात्र भिजा प्रक्रियाको लागि मेडिकल गर्न पठाउन सक्छ। तर पछिल्लो पटक म्यानपावर कम्पनी तथा एजेन्टहरूले कमिसनको चक्करमा परेर डिमान्ड आउनु अगावै तथा अन्तर्वार्ता हुनु अगावै मेडिकल गराउने गरेका छन्। छापा मार्ने क्रममा उक्त म्यानपावरबाट 400 भन्दा बढी सङ्ख्यामा पासपोर्टहरू समेत फेला परेको छ। म्यानपावरले विभागमा पठाएको छनौट सूचीको आधारमा सम्बन्धित व्यक्तिहरूको मात्र पासपोर्ट राख्ने अधिकार राख्दछ, तर विभागको अनुसार त्यतिका सङ्ख्यामा पासपोर्ट राख्ने अधिकार उक्त म्यानपावरलाई छैन। वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनुवारले डिमान्ड नै नआई अन्तर्वार्ता लिएको अल आसमाक्स कम्पनी प्रणालीलाई वैदेशिक रोजगारको ऐन 2064 अनुसार कारबाही गर्ने बताएका छन्। वैदेशिक रोजगार ऐनको दफा 13 अनुसार वैदेशिक रोजगार ऐन विपरीत काम गर्ने म्यानपावरहरूको इजाजत पत्र रद्द हुन सक्ने उल्लेख छ। महाराजगञ्ज चक्रपथको सल्लाहकारी स्थित अल आसमास कम्पनी प्राइभेट लिमिटेडले कामदारहरूको माग प्रमाणीकरण बिना नै कामदारहरू खास गरी कुवेतको केएफसी कम्पनीमा वेटर पदको लागि 110 जना महिला र 40 जना पुरुषको अन्तर्वार्ता लिइरहेको भन्ने हामीले प्राप्त जानकारी सूचनाका आधारमा वैदेशिक रोजगार विभागको टोली खटी त्यहाँ पुग्दा वस्तुगत अवस्था त्यस्तै प्राप्त भयो। त्यहाँ चाहिँ धेरै ठुलो सङ्ख्यामा कामदारहरूलाई एक ठाउँमा जम्मा गरी अन्तर्वार्ता लिइरहेको र टोलीले उपलब्ध गराएको जानकारी अनुसार करिब 76 जनाको चाहिँ अन्तर्वार्ता सम्पन्न गरिसकेको र अरू केही चाहिँ अन्तर्वार्ताको क्रममा बसिरहेको अवस्थामा टोलीबाट छानबिन छापा मारी गरेर हेर्दाखेरि त्यहाँ त्यो कुनै पनि आधार प्रमाणहरू देखिएन। सो आधारमा टोलीले सम्पूर्ण कागजातहरू नियन्त्रणमा लिएको छ र विभागले यसमा थप छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। अहिलेको अवस्था त्यति मात्रै हो। अहिले पछिल्लो समय अरू म्यानपावर धेरै म्यानपावरमा यो खालको समस्या हुँदै गर्दा यो विभागले चाहिँ कस्तो खालको एक्सन लिन खोजिराखेको छ के छ अलिकति बताइदिनुहोस्। हामी योजनाबद्ध रूपमै कार्यक्रमलाई तय गरेका छौँ। एउटा त हाम्रो सूचनामा प्राप्त भएको आधारमा हामीले छानबिन गर्ने एउटा कुरा रह्यो र सँगसँगै हामी आफैले पनि आफ्नै योजना तयार गरिकन काठमाडौँभित्र र मोफसलमा समेत यो अभियान हामी निरन्तर अगाडि बढाउँदै गइरहेका छौँ। विज्ञापनै नछापिकन अन्तर्वार्ता लिइरहेको केसमा पनि यो विषय लागू हुने भयो। बिल्कुलै हो। हामीले उसले कुनै पनि इजाजत पत्रवालाले पूर्व स्वीकृति लिइसकेपछि
विज्ञापन प्रकाशन गर्नुपर्ने हुन्छ, सार्वजनिक राष्ट्रिय दैनिक पत्रिकामा सार्वजनिक गर्नुपर्ने हुन्छ हजुर र त्यो मुताबिक उसले चाहिँ अन्तर्वार्ता लिएको अवस्था छ छैन भन्ने कुरो निगरानी हामीले गरिराखेका छौँ। अनुगमन टोलीले यसलाई अत्यन्तै नजिकबाट अनुगमनलाई अगाडि बढाइरहेको अवस्था छ। अल आसमास कम्पनीलाई यसअघि पनि वैदेशिक रोजगार विभागले छापा मारेको थियो। पटक पटक गल्ती गरेका म्यानपावर कम्पनीहरूलाई समेत विभागले सामान्य कारबाही गरेर छाडिदिने गरेकोले बिथिति बढ्दै गएको आलोचना हुँदै आएको छ।